सरकारले दिएको जिम्मेवारी आज म सरकारले दिएको हाम्रो माननीय मन्त्रीज्यूको जुन निर्देशन छ त्यो अनुसार नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मैले गर्ने भनेको सरकारको कार्ययोजना हो र अहिले भर्खरै पनि यो कार्यक्रम सकिएपछि म मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको एउटा पत्रकार सम्मेलन छ, उहाँले एउटा अब उहाँको कार्यकालमा कसरी जाने के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना पनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्ययोजनालाई नै मैले अगाडि बढाउने हो र सरकारको जुन निर्देशन छ त्यस निर्देशनलाई नै मैले अगाडि बढाउने हो। त्यो भएको हुनाले हामी एउटा माथिदेखि तलसम्म हाम्रा सचिवजीसँग मैले भर्खरको कुरा गरेर आएको छु, सचिवज्यू पनि एकदमै डाइनामिक सचिव हुनुहुन्छ हाम्रो अहिले, र बोर्ड मेम्बर साथीहरू हाम्रो एउटा टिम छौँ। यो टिमले अब फर्दर हामी धेरै अगाडि बढ्नुपर्नेछ, त्यो टिमबाट हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। अब म सरसर्ती केही विषयहरू मेरो ठुलो धेरै लामो भिजन यो गर्ने ऊ गर्ने भन्दा पनि हामी धेरै मलाई म पत्रकार साथीहरूलाई म मेरो अनुरोध चाहिँ के थियो भने अब आज भेटिहाल्यो एक महिना चाहिँ म मिडियामा नआउँ भन्ने नै थिएँ, तर अब आज बाइचान्स हामी बोल्नै पर्ने स्थिति भएको हुनाले मैले केही शब्दहरू तपाईँहरूको अगाडि राखेँ। अब मैले आगामी हाम्रो प्रायोरिटी के हुन्छ भन्ने कुरामा छोट हुन्छ, धेरै कुरा गरेर भन्दा पनि कामै गर्नुपर्नेछ, हामी धेरै कुरा गरेर काम भएन भने त्यो फ्रस्ट्रेसन हुन्छ। त्यो भएको हुनाले केही कुराहरू हामी तत्काल गर्नुपर्ने कुराहरू छन्, केही कुराहरू लङ टर्ममा गर्नुपर्ने कुराहरू छन् र केही कुराहरूलाई चाहिँ सर्ट टर्ममा मिडियम टर्ममा गर्नुपर्ने कुराहरू छन्। ती विषयहरूलाई हामी फोकस गरेर जान्छौँ। सेवालाई अझ राम्रो बनाउनुपर्नेछ। अब विद्युतको इन्टरप्सन जुन हिसाबले रिलायबिलिटी क्वालिटीको जुन व्यवस्थाको विषयहरू छन् त्यसलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनुपर्ने छ। हामीले जुन दिने सेवाहरू छ मिटरिङको बिलिङको सबै सेवाहरू छ त्यसलाई हामीले एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यो ग्रेभान्स ह्यान्डलिङ जुन किसिमको विभिन्न किसिमको हाम्रो गुनासो रहन्छ त्यो गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। त्यो सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन् यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी भित्र अटोमेसन डिजिटाइजेसन यो संस्थाले कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ। र यो अहिले हामी स्मार्ट मिटर केही हामी सुरु गरेका थियौँ, त्यो स्मार्ट मिटर पाइलटको रूपमा राम्रै देखिएको छ, देशभरि स्मार्ट मिटर प्रयोग गरेर हामी यो टाइम अफ द डे मिटर चाहिँ बिलिङहरूको अहिले माननीय मन्त्रीज्यूबाट यो डिफ्रेन्ट टाइमको चाहिँ समायोजन यो टेरिफको समायोजनको कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ हामीले प्रयोग के अरे इम्प्लिमेन्टेसन गर्नको लागि स्मार्ट मिटरको आवश्यक छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू लगायत हामी धेरै कामहरू डिस्ट्रिब्युसन सेक्टरमा गर्नुपर्ने छ भने अहिले चाहिँ मैले तपाईँले देखिराख्नु भएको होला अन्डरग्राउन्ड केबलिङ हामीले सुरु गऱ्यौँ तर अन्डरग्राउन्ड केबलिङको इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेन। म आजै पनि म उहाँसँग कुरा गर्नेछु, जुन हिसाबले हामी जुन उद्देश्यका लागि साथ हामी त्यत्रो लगानी गरेर अनुदान केन्द्रित गर्दैछौँ त्यसको इफेक्टिभ चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छैन। जहाँ जहाँ चाहिँ सजिलो छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो स्कोप मात्रै सिद्ध गर्ने कामहरू